यो चाहिँ अहिले त्रिशुली नदीको आज आएको जुन बाढी हो, जुन चाहिँ म मोगलिङबाट देखाइरहेको छु। अहिले म पनि मोगलिङ बजारमा छु र यहाँ मुख्य आज म भिडियो गरेको बाख्रा हेर त, बाख्रा। ओ माई गड, आज ऊ हेर्नु त बाख्रा बोका यार। आज यहाँ भैँसी हेर्नु त, ऊ भैँसी बिचरा यार। र मेन कुरा चाहिँ यहाँनिर यो अहिले त्रिशुली नदी माथिबाट आइरहेको छ र यसरी जान पर्ने नदी उतापट्टि मर्स्याङदेखि आएर कारणले गर्दा त्यता ब्लक भएको कारणले गर्दा यहाँ चाहिँ यत्रो ठुलो के हो बोका। अनि यहाँ चाहिँ यति ठुलो यो दुईटा अनि ऊ के यो चाहिँ यति ठुलो खोला पनि ब्लक भएर फोहोरहरू आमामा रुखै उडाएर नि त्यहाँ। ए भगवान्, अनि यति धेरै भएर मान्छेहरू चाहिँ ग्यास टिप्नको लागि ओहिरो भएको छ खोलामा। खोला माथि नै मान्छेहरू हिँड्ने, खोला माथि नै यस्तो काम गरिरहेको छ, जुन चाहिँ अति डरलाग्दो काम हो। र यसरी यहाँ मान्छे छिर्यो भने चाहिँ निक्लेला भन्न सकिन्न। होइन माउ भैँसीले चाहिँ मान्छे भैँसी ग्यास बाख्रा ए टु जेड बगाएर ल्याएको छ। यहाँनिर ग्यास तानेर अत्याधिक धेरै बनाइसकेको मान्छेले माथिपट्टि झन् एक टटक जस्तो ग्यास बनाइसकेको छ। र धेरैभन्दा धेरै र अहिले पानीको बहाव अलिक बढिरहेको जस्तो लाग्छ। त्रिशुली नदी माथिबाट यसरी आएको छ, तर मर्स्याङदी नदी र दरदी नदीको बहावले उतापट्टि रोकेर ब्लक भएर चाहिँ यहाँनिर एउटा फोहोरको डङ्गुरै भएको छ, एउटा पाहाडै भएको छ, जहाँ चाहिँ ग्यास कोइला ग्यासदेखि लिएर ए टु जेड भएको छ। बिचरा भैँसी हेर यस्तो भएको यार। ए भगवान्, मान्छेहरू फेरि कस्तो नडराइकन उहाँ पुग्यो हो कि भगवान्। ल न तिनीहरूलाई ब्याग हटाम।